दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। एमसीसी संसदबाट पारित हुने पर्यटन मन्त्री भट्टराईको ठोकुवा। एमसीसी सम्झौतामा इन्डो पेसिफिक रणनीतिको अङ्ग नभएको दावी। एमसीसी संसदबाट पारित हुने पर्यटन मन्त्री भट्टराईको ठोकुवा। एमसीसी सम्झौतामा इन्डो पेसिफिक रणनीतिको अङ्ग नभएको दावी। नेपाल र भारत बीच छिट्टै वार्ता हुने परराष्ट्र मन्त्रीको विश्वास। नेपालसँग तत्काल वार्ता थाल्न भारतका पूर्व विदेश मन्त्रीको जोड। कोरोना रोकथाम तथा नियन्त्रणमा भएको खर्च सार्वजनिक गर्ने अर्थमन्त्री खतिवडाको प्रतिबद्धता। विद्युतीय गाडी कुदाएर मात्रै विद्युतको खपत नबढ्ने भनाई। सरकार मोडालिटीमा अल्झिँदै, जनता भोकमा तडपिँदै र रूपन्देहीको एक पशु फार्ममा काम गर्ने श्रीमान श्रीमती सहित 5 जनाको हत्या, सँगै काम गर्ने 1 जना पक्राउ। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौं कोरोना भाइरस संक्रमणको विश्वव्यापी अपडेटबाट। कोरोना भाइरस संक्रमणबाट विश्वभर मृत्यु हुनेको संख्या 4,09,000 नागेको छ। पछिल्लो विवरण अनुसार विश्वभर 4,09,242 जनाको ज्यान गएको छ। त्यस्तै विश्वभर 72,22,000 भन्दा बढी संक्रमित भएका छन् भने 35,57,000 भन्दा बढी निको भएका छन्। यता नेपालमा भने कोरोना भाइरसको संक्रमणबाट 15 जनाको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 323 जना नयाँ संक्रमित थपिएका छन्। यससँगै नेपालमा हालसम्म कोरोना संक्रमण पुष्टि हुनेको संख्या 4,085 पुगेको छ, जसमध्ये 3,798 पुरुष र 287 महिला रहेका छन्। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बीमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। अब सुरु गरौं आजको बुलेटिन। रूपन्देहीमा 5 जनाको सामूहिक हत्या भएको छ। तिलोत्तमा नगरपालिका 10 कान्छी बजार स्थित पशु फार्ममा 5 जनाको हत्या भएको हो। हत्या भएका 5 जना व्यक्ति पशु फार्ममा काम गर्ने कामदार भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक हेमबहादुर थापाले जानकारी दिए। हेरौं यो पूरा समाचार। रूपन्देहीमा 5 जनाको सामूहिक हत्या भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका 10 कान्छी बजार स्थित पशु फार्ममा 5 जनाको हत्या भएको हो। हत्या गरिएकामा 4 पुरुष र 1 महिला रहेका छन्। हत्या भएका 5 जना पशु फार्ममा काम गर्ने कामदार भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक हेमकुमार थापाले जानकारी दिए। थापाका अनुसार हत्या हुनेमा स्थानीय वासी कृष्णबहादुर पुनको गंगादेवी पशु फार्ममा काम गर्ने रूपन्देही सैना मैनाका 40 वर्षीय माधव मुसहर र 37 वर्षीय जानकी मुसहर सहित तिलोत्तमा 9 का 14 वर्षीय पोखराज मुसहर, 15 वर्षीय आशिष चौधरी र 16 वर्षीय करण चौधरी रहेका छन्। उनीहरूमध्ये माधव र जानकी दम्पति हुन्। हत्यामा संलग्न पशु फार्ममै कार्यरत सुर्खेतका झपेन्द्र सिंजालीलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उनलाई हत्या भएको ठाउँबाट केही पर नसामा लट्ठिएको अवस्थामा पक्राउ गरिएको थियो। नियन्त्रणपछि प्रारम्भिक अनुसन्धानका क्रममा सिंजालीले 5 जनाको आफैले हत्या गरेको स्वीकार गरेका छन्। कामका क्रममा किचकिच गरिरहने भएकाले खेत खन्ने फरुवाले हानेर हत्या गरेको उनले स्वीकार गरेका हुन्। तथापि सिंजालीले कहिले हत्या गरेको, कहिले हत्या नगरेको समेत भन्ने गरेकाले घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यता पशु फार्म सञ्चालक पुनले भने फार्ममा काम गर्ने मजदुरबीच अहिलेसम्म कुनै विवाद भएको आफूलाई थाहा नभएको बताएका छन्। घटनामा संलग्न देखिएका सिंजालीलाई गत वैशाख 3रो साताबाट पुनले फार्ममा कामदारका रूपमा ल्याएका थिए। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता छविलाल विश्वकर्माले उक्त घटनाका सम्बन्धमा छानबिन गर्न गृहमन्त्री रामबहादुर थापा बादलको ध्यानकर्षण गराएका छन्। मंगलबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद विश्वकर्माले घटनाको छानबिन गरी मृतकका परिवारलाई उचित क्षतिपूर्तिको समेत माग गरेका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट जोगिन सरकारले लागू गरेको लकडाउनका आज 78औं दिन। जेठ 32 गतेसम्म लम्ब्याइएको लकडाउन अब कहिलेसम्म लम्बिने हो त्यसको कुनै टुङ्गो छैन। लकडाउन लम्बिँदै जाँदा जनजीवन समेत नराम्ररी प्रभावित हुन थालेका छन्। त्यसैले यति बेला लकडाउनको विरोध मात्रै भएको छैन, उल्लङ्घन समेत हुन थालेका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको प्रभावबाट बच्न सरकारले गत चैत्र 11 गतेदेखि मुलुकैभरि लकडाउन गरेको छ। जेठ 32 गतेसम्म लम्बाइएको लकडाउन अब कहिलेसम्म लम्बिने हो त्यसको कुनै टुङ्गो छैन।
लगातार 3 महिनासम्म लकडाउन हुँदा मुलुकका उद्योग, व्यवसाय, पर्यटन, व्यापार, रेमिट्यान्स, वैदेशिक लगानी लगायत सम्पूर्ण क्षेत्र प्रभावित भएका छन्, जसका कारण अब सर्वसाधारण रोगले भन्दा भोकले मर्ने अवस्था आएको छ। सर्वसाधारणले न काम गर्न पाएका छन् न त राहत नै पाएका छन्। केही समय दाल चामल लगायत राहत बाँडेको सरकारले राहत लक्षित वर्गसम्म पुर्याउन सकेको छैन। सरकारले गत जेठ 18 गतेबाट लकडाउनको मोडालिटी परिवर्तन गर्ने विषयमा छलफल गर्दै आएको छ। जेठ 25 गतेदेखि लकडाउन खुकुलो बनाउने चर्चा थियो। त्यसका साथै 25 गतेदेखि छोटो दूरी र असार 1 गतेदेखि लामो दूरीका सवारी सञ्चालन गरिने भन्ने कुरा पनि आएको थियो। सरकारले लकडाउनको मोडालिटी परिवर्तन गर्न अलमलिँदा सर्वसाधारण खानै नपाएर मर्ने अवस्था आएको राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले बताए। लकडाउन अघि नेपाली जनतालाई घर घरमा सामान पुर्याउन गरेको प्रतिबद्धता पूरा नगरेको अध्यक्ष महर्जनको भनाइ छ। सरकारले लकडाउनको विकल्प लकडाउन बाहेक अरू केही पनि दिन नसकेको उनले बताए। उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्स, अटोमोबाइल एसोसिएसन लगायतका निजी क्षेत्रका छाता सङ्गठनहरूले पटक पटक लकडाउन खुकुलो बनाउन सरकारसँग छलफल पनि गरे। निजी क्षेत्रको पटक पटकको प्रयासपछि सरकारले विभिन्न 44 प्रकारका खाद्यान्न लगायतका उद्योगहरू सञ्चालन गर्ने निर्णय गरेको थियो। तर सवारी पासको व्यवस्थाका कारण पूर्ण रूपमा उद्योगहरू सञ्चालन हुन अझै सकेका छैनन्। कतिपय व्यापारीले भने लकडाउन उल्लङ्घन गर्दै पसल खोलेका छन्। त्यस यता काठमाडौँको न्यू रोड, महाबौद्ध, भोटेबहाल, जोरपाटी, कोटेश्वर लगायतका विभिन्न क्षेत्रमा निर्वाध रूपमा पसलहरू सञ्चालन भइरहेका छन्। तर मङ्गलबार न्यू रोड क्षेत्रमा प्रहरीले पसल बन्द गराउन बल प्रयोग गरेपछि झडपको अवस्था नै आयो। सरकारले लकडाउनका विषयमा स्पष्ट मोडालिटी नबनाउँदा समस्या आएको व्यापारीहरूको गुनासो छ। व्यापारीहरूलाई सरकारलाई तिर्नुपर्ने कर, बैंकको ब्याज दर तथा घर भाडा लगायतका कारण पसल खोल्नुपर्ने बाध्य भएको बताउँछन्। केन्द्रबिन्दुका लागि कमला अर्यालको रिपोर्ट। दर्शकवृन्द, अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सरकारले छिट्टै नै कोरोना रोकथाम तथा नियन्त्रणमा भएको खर्च सार्वजनिक गर्ने बताएका छन्। प्रतिनिधि सभाको मङ्गलबार बसेको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री खतिवडाले महामारीको बेलामा भएको खर्च व्यवस्थित र पारदर्शी मात्रै नभएर सबै जनतालाई सुसूचित गर्ने पनि भएकाले यसको विस्तृत विवरण सार्वजनिक गरिने बताएका हुन्। यस्तै खतिवडाले चकलेट र विद्युतीय सवारी साधनका विषयमा उठेका प्रश्नको पनि जवाफ दिएका छन्। हेरौँ यो पूरा रिपोर्ट। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सरकारले छिट्टै नै कोरोना रोकथाम तथा नियन्त्रणमा भएको खर्च सार्वजनिक गर्ने बताएका छन्। प्रतिनिधि सभाको मङ्गलबार बसेको बैठकमा संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री खतिवडाले महामारीका बेलामा भएको खर्च व्यवस्थित र पारदर्शी मात्रै नभएर सबै जनतालाई सुसूचित गर्ने पनि भएकाले यसको विस्तृत विवरण सार्वजनिक गरिने बताएका हुन्। मन्त्री खतिवडाले आर्थिक वर्ष 2077-78 को बजेटमाथि उठेका प्रश्नमा आर्थिक तथा भारवहन क्षमता अनुसार राहत र पुनरुत्थानको कार्यक्रम ल्याइएको बताए। कोरोना भाइरसले अर्थतन्त्रमा परेको असर र त्यसको पुनरुत्थानका सम्बन्धमा सरकारले अधिकतम प्रयासका साथ कार्यक्रमहरू ल्याएको उल्लेख गरे। त्यस्तै अर्थमन्त्री खतिवडाले विद्युतीय गाडी कुदाएर मात्रै विद्युतको खपत नबढ्ने बताए। विद्युत खपत बढाउनका लागि औद्योगिकरण र ग्रामीण विद्युतीकरणमा जोड दिनुपर्ने पनि मन्त्री खतिवडाले जोड दिए। उनले सरकारले सर्वसाधारण जनताको पहुँचमा हुने सार्वजनिक सवारीका साधनलाई महत्त्व दिँदै विद्युतीय सार्वजनिक सवारीको भन्सार दर 1% नै कायम राखिएको कुरा नबिर्सन पनि सांसदहरूलाई आग्रह गरेका छन्। यस्तै चकलेटका सम्बन्धमा 2071-72 सालदेखि 30% मा रहेको भन्सार गत वर्ष 40% पुर्याइएको र यसपटक फेरि समायोजन गरेर 30% मा झारिएको बताए। सांसदहरूले चकलेटको भन्सार दर घटाएका सम्बन्धमा गरेको प्रश्नको जवाफ दिँदै मन्त्री खतिवडाले 123 वटा फर्मले चकलेट आयात गरिरहेको र कुनै एउटा फर्मलाई हेरेर भन्सार दर समायोजन नगरिएको बताए। यता अमेरिकी सहयोग कार्यक्रम एमसिसी बारे बोल्दै मन्त्री खतिवडाले उक्त कार्यक्रम संसदमा विचाराधीन रहेको र सम्झौता पत्र पारित भएपछि मात्रै कार्यान्वयनमा जाने बताए। एमसिसीलाई अगाडि बढाउने नबढाउने अधिकार संसदसँग रहेको बताउँदै मन्त्री खतिवडाले घोषणा गरिएका आयोजनाहरू सम्पन्न गर्नै पर्ने भएकाले आफ्नो स्रोतबाटै भए पनि सम्पन्न गरिने बताए। त्यस्तै आजको बैठकमा बोल्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज पोखरेलले कोरोना भाइरस महामारीका कारण घर नै विद्यालय बनेको बताएका छन्। महामारीले परम्परागत शिक्षाको सीमिततालाई उजागर गर्दै घर परिवारलाई नै लघु विद्यालय बनाउन प्रेरित गरेको बताएका छन्। मन्त्री पोखरेलले महामारीका कारण अवरुद्ध भएको कक्षा 10, 11
र 12 तथा विश्वविद्यालयका परीक्षा र सिटिभिटीका परीक्षाका सम्बन्धमा भएका अन्योलतालाई सरकारले तत्काल स्पष्ट पार्ने बताएका छन्। त्यस्तै उपयुक्त समयमा परीक्षा लिने व्यवस्था गरिने र शैक्षिक सत्र क्षति हुन नदिनेतर्फ गृह कार्य भइरहेको पनि मन्त्री पोखरेलले बताएका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल भारत बीचको सीमा विवाद वार्ताबाटै समाधान हुने बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री गेवालीले भूभाग फिर्ता भएपछि त्यस क्षेत्रमा प्रशासनिक सुरक्षा र विकास सम्बन्धी कामहरू अघि बढ्ने बताएका हुन्। उता भारतका पूर्व बाह्य मामिला मन्त्री यशवन्त सिन्हाले नेपालसँग तत्काल वार्ता गर्नुपर्नेमा जोड दिएका छन्। यसै विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ, हेरौँ यो रिपोर्ट। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले वार्ताबाटै भारतसँगको सीमा विवादको समाधान हुने बताएका छन्। मंगलबार प्रतिनिधि सभामा मन्त्रालयगत छलफलमा सांसदले उठाएका प्रश्नमाथि जवाब दिँदै मन्त्री गेवालीले सीमा समस्या कूटनीतिक वार्ताबाटै समाधान गरिने बताएका हुन्। सन् 1816 को सुगौली सन्धि अनुसार काली नदी नै नेपाल भारतको सीमा भएको मन्त्री गेवालीको भनाइ छ। नोभेम्बरमा जारी 8औं संस्करणमा लिम्पियाधुराबाट निस्किने नदीलाई स्पष्ट रूपले काली नदी नामाकरण गरिएको छ। तर हतार 8 नोभेम्बरमा अर्को संस्करण निकालेर उक्त नदीको नाम हटाइएको यथार्थबाटै त्यहाँ केही न केही चलखेल भएको छ भन्ने प्रश्न देखिन्छ। त्यसकारणले हामीले गएको नोभेम्बरमै नेपालले सुगौली सन्धि अनुसार लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको भूभाग भएको, एकतर्फी ढङ्गले गरिने कुनै पनि सीमा हेरफेर नेपाललाई मान्य नभएको, यस्तो नक्सा परिवर्तन स्वयं भारतले स्वीकार गर्दै आएको तथ्य विपरीत रहेको कुरा कूटनीतिक नोट मार्फत जारी गर्यौं र वार्ताका लागि मिति समेत प्रस्तावित गर्यौं। तर त्यस्तै गरी भारतका पूर्व बाह्य मामिला मन्त्री यशवन्त सिन्हाले नेपालसँग तत्काल वार्ता गर्नुपर्नेमा जोड दिएका छन्। अंग्रेजी दैनिक दि हिन्दूमा प्रकाशित एक टिप्पणीमा सिन्हाले भारत र नेपाल बीचको शान्तिपूर्ण वातावरणमा आँच आउने गतिविधिको अन्त्यका लागि रचनात्मक संवादमा विश्वास राखेर सहानुभूतिका साथ वार्ता गर्नुपर्ने अपरिहार्यतालाई औल्याएका छन्। सिन्हा र नीति विश्लेषक एवं स्तम्भकार अतुल ठाकुरका नाममा प्रकाशित टिप्पणीमा सहज र असहज अवस्थामा भारत र नेपाल साथसाथै रहनुपर्ने र कूटनीतिक वार्ता जति सक्दो चाँडो पुनः प्रारम्भ हुनुपर्नेमा जोड दिइएको छ। नयाँ दिल्ली र काठमाडौँ स्थित दुवै देशका राजदूतावासलाई स्वतन्त्रतापूर्वक कार्य सम्पादन गर्न दिनुपर्ने तथा 2072 सालको जस्तो परिस्थिति कुनै पनि हालतमा दोहोरिन नहुने टिप्पणीमा उल्लेख गरिएको छ। कोभिड-19 को सङ्कटकाल भनेर भारत वार्ताबाट पन्छिन नमिलेर बाह्य मामिला मन्त्रालयको पछिल्लो वक्तव्य व्यवहारमा रूपान्तरण हुनुपर्ने उल्लेख गरिएको छ। साथै रचनात्मक वार्ताको माध्यमबाट विश्वास र भरोसालाई पुनः स्थापना गर्नुपर्ने टिप्पणीमा उल्लेख गरिएको छ। टिप्पणीमा नेपाल र भारतबीच सरकारी स्तर र कूटनीतिक मात्र नभई सभ्यता कालदेखिको सामाजिक, सांस्कृतिक र आर्थिक सम्बन्ध रहेकाले शत्रुतापूर्ण व्यवहार नगरी तत्काल वार्ता थाल्न सुझाव पेश गरिएको छ। सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको भूभाग समावेश गरेर नेपालको राजनीतिक एवं प्रशासनिक नक्सा जारी गरेको थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले गत जेठ 7 मा नेपालको नयाँ नक्सा सार्वजनिक गरेकी थिइन्, जसमा लामो समयदेखि भारतीयको कब्जामा रहेको 335 वर्ग किलोमिटर भूभाग समावेश गरिएको थियो। तर भारतीय पक्षले नेपालको नयाँ नक्सा अस्वीकार गर्ने बताउँदै आएको छ। वार्ताको माध्यमबाट सीमा विवाद सुल्झाउने भनिए पनि अहिलेसम्म कुनै ठोस काम हुन सकेको छैन। दर्शकवृन्द, अब आजको टप 1 न्यूजको पालो। यति बेला अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को चर्चा चुलिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले MCC संसदबाट पारित हुने बताएका छन्। मंगलबार केन्द्रबिन्दु अनलाइनसँग विशेष अन्तर्वार्ता दिँदै मन्त्री भट्टराईले नेकपाभित्र गठन गरिएको MCC अध्ययन कार्यदलले दिएको सुझावमाथि व्यापक छलफल गरी सम्झौता अगाडि बढ्ने बताएका हुन्। हेरौँ यो पूरा समाचार। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC संसदबाट पारित हुने बताएका छन्। मंगलबार केन्द्रबिन्दु अनलाइनसँग विशेष अन्तर्वार्ता दिँदै मन्त्री भट्टराईले नेकपाभित्र गठन गरिएको MCC अध्ययन कार्यदलले दिएको सुझावमाथि व्यापक छलफल गरी सम्झौता अगाडि बढ्ने बताएका हुन्।
एमसीसीमा रहेका कमी कमजोरी वार्ताका माध्यमबाट हल गर्न सकिने उनको भनाइ छ। साथै अध्ययन टोलीको सुझावमाथि दुई अध्यक्षले छलफल गरी सम्झौताको बाँकी काम टुङ्गो लाग्ने उनले बताए। एमसीसी सम्झौतामा इन्डो प्यासिफिक रणनीतिको अङ्ग भएको कतै पनि उल्लेख नगरिएको मन्त्री भट्टराईको दाबी छ। शीत युद्धदेखि नै नेपालले असंलग्नताको परराष्ट्र नीति अपनाउँदै आएकाले कसैको पनि सैन्य गठबन्धनमा भाग नलिने उनले बताए। त्यसैले यसलाई एकै ठाउँ जोड्नुपर्ने आवश्यकता छैन। हामी बडा प्रष्ट हो कि नेकपा चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय सैन्य गठबन्धनमा सामेल हुँदैन। हाम्रो त स्पष्ट नीति हो। अरू कतिपय अन्तर्राष्ट्रिय मञ्चमा हामी छौँ, होइन, संयुक्त राष्ट्रसङ्घमा छौँ, हामी चाहिँ यो सार्कमा छौँ, हामी चाहिँ एसियाका कतिपय फोरमहरूमा छौँ। तर हामी असंलग्न हाम्रो परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तको परराष्ट्र नीतिको आधारमा हामी कुनै पनि मुलुकको ले बनाएको सैन्य गठबन्धनमा हुँदैनौँ। त्यस्तै मन्त्री भट्टराईले आफू क्वारेन्टाइन व्यवस्थापन समितिको संयोजक नभएको बताएका छन्। अहिले सम्पूर्ण काम क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसीले गरेकाले आफू नेतृत्वको समिति निष्क्रिय भएको उनको भनाइ छ। गत फागुन 18 उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा कोभिड-19 रोकथाम नियन्त्रण तथा उच्च स्तरीय समन्वय समिति गठन गरिएको थियो। कोरोना भाइरसको संक्रमण वृद्धि भएपछि सीसीएमसीको गठन गरिएको थियो। क्वारेन्टाइन व्यवस्थापनदेखि अन्य कार्य सीसीएमसीले गर्न थालेकाले आफ्नो नेतृत्वको समिति निष्क्रिय भएको उनको भनाइ छ। त्यस्तै गरी मन्त्री भट्टराईले भारतीय पक्षले लामो समयदेखि कब्जामा राखेको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको भूभाग नेपालको सरकारले फिर्ता ल्याउने बताएका छन्। सन् 1916 को सुगौली सन्धि अनुसार कालापानी, लिपुलेख, लिम्पियाधुरा, गुन्जी, नाभी र कुटी नेपाली भूमि भएको स्पष्ट भएकाले सरकारले सो भूमि फिर्ता ल्याउने उनको भनाइ छ। त्यसो भए नेपाली भूमि फिर्ता हुन्छ भनेमा यहाँ चाहिँ ढुक्काउनुहुन्छ? नभए त हुँदै हुँदैन, त्यो हाम्रो। त्यस्तै गरी मन्त्री भट्टराईले भारतीय पक्षले लामो समयदेखि कब्जामा राखेको लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको भूभाग नेपालको सरकारले फिर्ता ल्याउने बताएका छन्। सन् 1916 को सुगौली सन्धि अनुसार कालापानी, लिपुलेख, लिम्पियाधुरा, गुन्जी, नाभी र कुटी नेपाली भूमि भएको स्पष्ट भएकाले सरकारले सो भूमि फिर्ता ल्याउने उनको भनाइ छ। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।